हजुर एक पद पढिदिनुहोस् त पहिलो तिमोथी 3 को 1 पद। यो भनाइ विश्वासयोग्य छ, यदि कुनै मानिसले बिसपको काम गर्ने चाहना गर्छ भने त्यसले उसलाई कामको इच्छा गर्छ। यो भनाइ विश्वासयोग्य छ, यदि कुनै मानिसले बिसपको काम गर्ने चाहना गर्छ भने त्यसले असलै कामको इच्छा गर्छ। आमेन। कुनै व्यक्तिले परमेश्वरको संसारमा हुँदा तपाईहरु व्यभिचारी हुनुहुन्थ्यो होला हैन? 2 बुढा थियो होला, 2 बुढी थियो होला हैन? श्रीमती थियो होला, श्रीमान थियो होला हैन? श्रीमान श्रीमती नले 10-15 जनासँग व्यभिचारहरू गर्नु भएको थियो होला। तर प्रभुमा आउनुभयो, प्रभुमा चोखियोपछि अब तपाईँ चाहिँ नै नुहाइदिएको कुकुर जस्तो सुँगुर जस्तो हिलैमा लडी बडी नखेल्ने र फर्केर बान्त नखाने भने, त्यो पाप काम नगर्ने हो भने तपाईहरुले अगुवाको काम गर्न चाहनुहुन्छ भने असलै काम गर्न सक्छ। त्यो चाहिँ परमेश्वरको जन्म छ, परमेश्वरले अभिषेक गरेर परमेश्वरले नै गर भन्नुहुन्छ। आमेन। हालेलुया। प्रभुमा आएपछि त्यस्तो कामहरू गर्नु हुँदैन र परमेश्वरको असल काम गर्न सकिन्छ। र प्रभुमा तपाईहरु आइगएकोहरूले चाहिँ कुन कुराबाट निष्कलङ्क रहनुपर्छ? अब संसारिक कुराबाट अब तपाईहरु बच्चैदेखि प्रभुमा आउनुभएको चाहिँ निष्कलङ्क रहनुपर्छ। व्यभिचार गर्नु हुँदैन। आमेन। अनि रुपैयाँ पैसाको लोभी हुनु हुँदैन। एउटै पत्नीको पति हुनुपर्छ, एउटै पतिको पत्नी हुनुपर्छ। प्रभुमा आइगएकोहरूलाई चाहिँ, प्रभुमा पहिला नआएकोहरूलाई चाहिँ छुट छ हैन? प्रभुले किन व्यभिचारी सामरी स्त्रीलाई लिएर काम लाउनु भयो त? सारा सामरिया गाउँ नै प्रभुमा आयो नि। प्रभुलाई थाहा थियो यो सामरी स्त्रीहरू पनि कपट रूपले भरिएकोहरू हुन्छन्। कोही सुसमाचारै नसुनाउने, म ठिक छु भनेर हिँड्ने। तर कोही चाहिँ के हुन्छ, जोसुकैले जेसुकै भनोस् न, त्यो हृदय प्रभुलाई थाहा हुन्छ। प्रभु यस्तो हुनुहुन्छ कस्तो हुनुहुन्छ भनेर प्रभुको बारेमा प्रचार छ। अनि त्यो व्यक्तिबाट धेरैले प्रभुमा ग्रहण गर्छ भन्ने कुरो पनि प्रभुलाई थाहा थियो। र नै व्यभिचारी स्त्री 5 जनासँग व्यभिचार गरेकी स्त्रीलाई प्रभुले आफ्नो कामको लागि, सुसमाचारको लागि चलाउनु भयो। आमेन। अब हिजो अस्तिको दिन मरेर जानुभयो नि रानी एलिजाबेथ। कति 96 वर्षमा। उहाँले कति वर्ष काम गर्नुभयो अरे? परमेश्वर के अरे 63 वर्ष कति वर्ष चाहिँ राज्य चलाउनु भयो। उहाँले परमेश्वरको बाइबल मात्रै पढ्नुहुन्थ्यो, परमेश्वरसँग एकतामा रहनुभयो र अनि शासन गर्ने कुराहरू पनि टिकिरहने चाहिँ प्रभुमा मात्रै छ। प्रभुको शासकहरू यसै पृथ्वीमा पनि देख्यौँ। पहिला मूसा, त्यस पछाडि योसेफ। आमेन। राजा दाउदको बारेमा परमेश्वरको जनहरूले राम्रो काम गरेको, राजा हिजकियाले गरेको गर्नु भएको छैन उहाँहरूले। रानी एलिजाबेथ हाम्रै अगाडि, ल यो त पहिलोको समय, पहिलो पुस्ताहरू बितेर गएको बेलाको हुनुभयो। राजा दाउदहरू, मूसाहरू, प्रधानमन्त्री योसेफहरू। आमेन। राजा छैन रहेछ त बाइबलमा। महारानी यस्ताले पनि पहिलो समयमा काम गर्नुभयो। आमेन। आफ्नो जातिको लागि। अहिले सारा संसारमा सबैजनासँग मेलमिलापमा रहेर कसले काम गर्नुभयो? रानी एलिजाबेथले काम गर्नुभयो त। यत्रो शासकहरूसँग, सारा संसारसँग मिलापमा बसेर कुटनैतिक मेलमिलाप कार्यहरू कति राम्रो गर्नुभयो। राजनीतिमा दूरदर्शिता राख्नु उहाँले क्षणिक हेरेर लोभमा, परमेश्वरले कहिल्यै लोभमा पर्न दिनुहुन्न। आमेन। लोभमा परेर उहाँले क्षणिकलाई हेर्नु भएन। दूरदर्शिता पनि थियो रानी एलिजाबेथमा। रानी स्तरको, महारानी स्तरको मात्रै किन बयान गर्ने? अब रानी एलिजाबेथ गइहाल्नु भयो, उहाँको नि बयान गरौँ न। गर्नुभयो। मेलमिलाप, कुटनीति भनेको मेलमिलाप हो। राजनीतिमा दूरदर्शिता हुनुपर्छ। राजको नीति गर्नलाई कुटनीति पनि चाहिन्छ। आमेन। आर्थिक कुराहरूमा त्यति नै मजबुत थियो बेलायत हैन र? सारा हाम्रो नेपालीलाई पनि बेलायती आर्मी लगिराख्नु भएको थियो उहाँले। राजा महेन्द्रसँगै राज्य गर्नुभएकोलाई राजा महेन्द्रलाई पनि केही सपोर्ट गर्नुभएको थियो र रानी एलिजाबेथले रानी ऐश्वर्या र रानी राजा के भन्छ वीरेन्द्रलाई पनि फोटोसोटो हामी देख्छौँ नि हैन? त्यस्तो दिमाग भएको व्यक्ति पुरुषमा पनि थिएन। त्यो बुद्धि ज्ञान चाहिँ नि परमेश्वरले शासक बनाउनुहुन्छ भने नि राजा मात्रै, केटा मान्छे मात्रै चाहिन्छ भन्दो रहेछ त। केटी मान्छे पनि परमेश्वरलाई सारा हृदयलाई आदर गर्नेहरूले नि यस पृथ्वीमा राज्य गर्नेछन्, नम्र व्यक्तिहरूसँग। बेलायतको रानीमा त्यसरी प्रभुले राज्य गर्नुभएको थियो। उहाँले प्रभुलाई मान्नुहुन्थ्यो नि। उहाँले दृष्टान्तमा बोल्दाखेरि वचन सामरियाको बारेमा, सामरीहरूको बारेमा
सामरीको बारेमा दिनुहुन्थ्यो। आमेन। त्यस कारणले गर्दाखेरि आज हामी परमेश्वरको जन्ममा झन् कति ज्ञान बुझिन्छ, सबै चिनिन्छ, सबै बुझिन्छ। आमेन। त्यस कारणले परमेश्वरको मोतीहरू, असल कुराहरू सुँगुरहरूको अगाडि नफ्याला, त्यसले कुल्ची हमला फर्की हमला गर्छ भनेको छ। कति मान्छेलाई देखेँ त फर्केर हमला गरेर गए। कति मान्छेहरूले त्यो मोतीलाई सुरक्षित राखेर आमेन आशिष पाए। ती मोतीहरू फ्यालिँदाखेरि बटुलेर राखे। हो मेरो यस्तै पाप छ भने पश्चाताप गरे, तर ती मोतीहरूलाई कुल्चे। परमेश्वरले देखाइदिनु भएको पापहरूलाई के गरे? उनीहरूले म ठिक छु, म असल छु भनेर हिँडे। नो प्रब्लम, कुनै समस्या छैन हामीलाई त। हुने त उनीहरूलाई नै हो। जीवनमा पुर्याउने ढोका साँघुरो हुन्छ, बाटो कठिन हुन्छ। त्यो जीवनको ढोकाबाट भित्र पस्न पाऊँ भनी प्रकाशको पुस्तकमा छ, वस्त्र धुनेहरू धन्यका हुन्। रुँदै रुँदै वस्त्र धुनु पर्यो नि, पश्चाताप गर्नु पर्यो नि, सेतो हुनु पर्यो नि। आमेन। त्यस पछाडिको जीवनको रुखसँग एकता हुन्छ, प्रभुसँग जीवनको शक्तिको काम गर्न सकिन्छ। आमेन। जीवनको रुखभित्र वृक्षभित्र पस्नलाई चाहिँ होइन, सहरको मूल लगाडाभित्र पस्नलाई सकिन्छ त? न त सकिन्छ भनेको चाहिँ स्वर्गको प्रभुसँग एकतामा रहन्छ। त्यो हुनको लागि चाहिँ हामीले पश्चाताप गर्नुपर्छ। परमेश्वरले चाहनु भएको हृदय मात्रै हो। आमेन। पहिलो कोरिन्थीको पुस्तकमा पढिदिनुहोस् त। अनि यहाँनिर लेखिएको छ पहिलो तिमोथी 3:11, स्त्रीहरू पनि यही बमोजिम गम्भीर, अर्काको बदखाई नगर्ने, तर सबै कुरामा संयम र विश्वासयोग्य हुनुपर्छ। आमेन। रानी एस्तर त्यस्तो हुनुहुन्थ्यो। अगमवादिनी दबोरा त्यस्तो हुनुहुन्थ्यो। रानी एलिजाबेथ हाम्रै अगाडि भर्खर मर्दै हुनुहुन्छ, उहाँ पनि त्यस्तो हुनुहुन्थ्यो। प्रभुको व्यक्तिहरू, प्रभुलाई चिन्ने व्यक्तिहरू, प्रभुलाई आदर गर्ने मान्ने व्यक्तिहरू, सबैभन्दा लामो शासन गर्नुभयो। कति 63 वर्ष कति हो बिर्सेँ मैले। हालेलुया। त्यस कारणले गर्दा स्त्रीहरू पनि संयम बस्ने, अरूको बताइ यसरी कसरी कुरा काट्ने त्यस्तो होइन। तपाईँहरू आफैले आफैले विचार गर्नुहोस्। अर्कालाई खसाल्छु भन्दा आफू खसालिन्छ, हो कि होइन? अर्काको कुरा काट्दा आफ्नो पनि काटिरहन्छ। अर्कालाई नराम्रो देखाउँछु भने राजनीति गर्दा आफू पनि नराम्रो देखिन्छ। परमेश्वरले हृदय चाहनु भएको, बुझ्नुभयो नि? हामी आत्मिक नियममा ठिक छौँ। आमेन। मलाई जेसुकै भन्नुहोस्, त्यो मतलब छैन। म परमेश्वरसँग एकतामा रहने हो, परमेश्वर कामयाब भइरहेछ, म खुसी छु। आमेन। मैले सही सत्य वचन दिएको छु, म त्यसमा पनि खुसी छु। पवित्र आत्मा तर उहाँले नै बताऊ यो वचन भन्नुहुन्छ। जेसुकैले बदखाई गरिराखोस्, तपाईँलाई यस्तो भन्छ, तपाईँलाई नराम्रो भन्छ, तपाईँलाई कसले के सुन्यो कि के बुझ्यो कि, नो प्रब्लम, एभ्रिथिङ गुड। बुझ्नुभयो? हामी अल्सो राइट नसो ब्याट भनेर अगाडि कुद्नुपर्छ। परमेश्वरमा सबै कुरो असल छ, सबै कुरो राइट छ, सबै कुरो ठिक छ है। परमेश्वरलाई मात्रै हेरेर हिँड्ने हो, बदखाई नगरी अरूको। बुझ्नुभयो? आफ्नो वेट जाँच्ने मौका पाउँछ। शैतान तर्फाको हो कि परमेश्वर तर्फाको हो? तपाईँलाई कसैले यस्तो भन्यो नि, चुप गराउनुहोस् त्यो व्यक्तिलाई। म जे छु परमेश्वरमा ठिक छु, जे छौँ हामी परमेश्वरमा ठिक छौँ। मैले जे गरिरहेको छु परमेश्वर ठिक गरिरहेको छु। आमेन। त्यस्तो कुराहरूलाई चुप लगाउनुहोस् र शैतान अगाडि फेरि आउँदैन, फेरि तपाईँलाई त्यो कुरा लिएर आउँदैन। ए हो गरेर जाँदा आफू धमिलिन्छ। खराब सङ्गतले राम्रो चरित्रलाई नष्ट पार्छ। तर त्यहाँबाट टिपेर आउनुपर्छ। प्रकाशको पुस्तकको के भन्छ, तिमी कहाँबाट खसेको छौ, त्यहीँबाट पश्चाताप गरेर टिपेर आऊ भन्नुभएको छ। आमेन। तर कतिले त त्यो पनि मौका पाउँदैन पश्चाताप गरेर आउने पनि। पवित्र आत्माले पश्चातापै सन्तापै दिनुहुन्न कतिलाई त। व्यभिचार गरेर उता जानेलाई झन् जानी अपराध गर्नेलाई त झन् घमण्डी हुँदै गएर शैतानले संसार चलाउँछ। बुझ्नुभयो? उसको हृदयमा अड्डा जमाउँछ। मत्ती 24:4 हामीले पढ्यौँ होइन अघि? हजुर, मत्तीको पुस्तक 24:4 हामीले अघि पढे जस्तो लाग्छ।
24:4 यसो लेखिएको छ, तब यसोले तिनीहरूलाई जवाब दिनुभयो, होसियार रहो, कसैले तिमीहरूलाई भ्रम नपारोस् है। अनि त्यस्तो कुराहरूले भ्रम नपारोस्, शारीरिक कुराहरूले अरू कुरा सुनेर भ्रममा पर्नु हुँदैन। आफूले देखेको छ, आफूले सुनेको छ, विश्वास गर्ने। आमेन हो कि होइन? सेक्सुअल कन्ट्याक्टबाट सावित्राको छोरा आएको र उहाँले सत्य बोल्नु अलिक डराउनुहुन्छ, किन हो यसरी आएको भनेर परमेश्वरको तारिफ गराउनु। उहाँको बच्चा पाटन हस्पिटलमा मरिसकेको थियो। सविताले दर्शन देख्नु, कालो वरिपरि मान्छेको छेउमा एउटा बच्चा, अनि सेतो लुगा लागा आइमे त्यहाँ गएर प्रार्थना गरेपछि मेरो त्यो कालोहरू हटेर गयो भनेर दर्शन देख्नु। सावित्रालाई उहाँको श्रीमानले के भनिसकेको थियो, अब बच्चा त्यसै गयो सावित्रा, तिमी चाहिँ ठिक हुनुपर्छ, तिमी चाहिँ बाँच्नुपर्छ है, बच्चाको कारण तिमी पनि सुत्केरी फेरि मरिजाला भन्ने पिर भएछ बुढालाई चाहिँ है। यो बच्चा मरिवरी बाँचेको, भाइ पनि जिन्दगी मरिसकेको थियो नि होइन, जिउँदो लास। डक्टरले मर्छ भनेको है, परमेश्वरमा त अहिले त खोइ डक्टरकोमा गएर देखाउनुहोस् एकचोटि के भन्दो रहेछ, देखाउनुहोस्। तिम्रो मुटु ठिक छ, तिम्रो किडनी ठिक छ, तिम्रो फोक्सो ठिक छ, तिम्रो लिभर ठिक छ, सबै तिम्रो अङ्गहरू ठिक छ भन्छ, जानुहोस् केही रोग छैन भन्छ। छक्क पर्छ नि डक्टर। गाह्रो छ नि प्रार्थना गर्दिनलाई, अर्काको भार उठाउनुपर्छ। त्यही भएर बरु सेल्फिस भएर बस्नुलाई के छ त, कालोमा जति लाग्यो वचन मात्रै दियो, हिँड्नु सिकायो, हिँड्नु आफू पनि पाप गरिरह्यो, त्यसलाई ठिक छ। परीक्षा नै आउँदैन त्यसलाई। त्यस कारणले गर्दाखेरि मत्तीको पुस्तक 24:35 के भन्दो रहेछ है, यहाँ हेरौँ ल। अनि जलप्रलय आएर तिनीहरू सबैलाई, या के छ, अनि जलप्रलय आएर तिनीहरू सबैलाई स्वात्तै बगाइ नलगेसम्म तिनीहरूले थाहै पाएनन् मानिसको पुत्रको आगमन पनि त्यस्तै हुनेछ। आमेन। ए नोआले जहाज बनायो, यो बौला पागलले के गरेको, यसले के गरेन, खेदो सतार भएन नोआलाई, थियो कि थिएन? पत्रुसहरूलाई कति खेदो थियो, प्रेरितहरूलाई, पावलहरूलाई। अहिले नयाँ पुस्तामा पनि, पुरानो पुस्तकमा पनि। अनि पृथ्वीमा चाहिँ माथि स्वर्गबाट चाहिँ पानी, स्वर्गको द्वारहरू परमेश्वरले ढोकाहरू खोलिदिनु भयो, जुन पृथ्वीमा भएको पानी स्वर्गमा लगाएर द्वार बन्द गरिदिनु भन्नुभएको छ नि उत्पत्तिमा। त्यही द्वार खोलिदिन पृथ्वी जलमग्न भएर स्वात्तै मानिसलाई बगाएर त के लानु, बगाहाला नि अलिअलि घरहरू। पछि त हिमाल समेत चुर्लुममा डुब्दा त मान्छे त मरेन त। 40 दिन पृथ्वीमा पानी रहँदा कहाँ छ त ओबानो भूमि, न रुखमै गएर चढ्नु, रुख पनि पानी मुनि छ, हिमालको टुप्पोमा गएर चिसोमा बस्नु पनि हिमाल पनि पानी मुनि छ, पहाडको टुप्पोमा बस्नु पनि, भिर पहराको टुप्पोमा बस्नु पनि कहाँ त छैन ठाउँ, मरेन त मानिस। नोआ र नोआको 3 भाइ छोरा र 3 बहिनी बुहारी र नोआको श्रीमती गरेर जम्मा 8 जना मात्रै परमेश्वरले बचाउनु भयो। 8 जना एकदमै परमेश्वरको उत्तम व्यक्तिहरू थिए। त्यही भएर हामीले पनि, अनि यहाँ यहुदीहरूमा पहिला जन्मेको 8 दिनमा लिङ्गको टुप्पोको छाला काटेर फ्याल्थ्यो, सर्कमसाइज गर्थ्यो। त्यो चाहिँ 8 दिनमा चाहिँ व्हाइट ब्लड सेल बढी आउँछ, बुझ्नुभयो? व्हाइट ब्लड सेल बढी आएर चाहिँ त्यसले छिटो निको पार्ने काम गर्छ, बुझ्नुभयो? अनि परमेश्वरलाई त्यो थाहा छ नि त, व्हाइट ब्लड सेलहरू आउने। अनि त्यही भएर अनि खतना गरेको 8 दिनमा जन्मेको बच्चाहरू 8 दिनमा, बुझ्नुभयो? खतनाको प्रक्रिया परमेश्वरले नै अब्राहमसँग बोलेर राख्नुभएको नियम थियो। तर त्यो काटेर भ्याउँदा कति पिसाब पर्छ, पोल्छ, दुख्छ नि, बच्चा रुन्छ नि, होइन र? त्यसमा अहिले हाम्रो हृदय खतना गर्दा कति गाह्रो छ, पापहरू देखाइदिँदा त्यति गाह्रो छ नि। म त ठिक छु, म त ठिक छु भन्छ, त्यो दियाबलस हो। म ठिक छैन भनेर कुरुस उठाउनु पर्छ हामीले। आमेन। म बोलेको राइट, म बोलेको ठिक भन्ने चाहिँ त्यो चाहिँ शैतानले हो भनेर भन्छ नि त। त्यस कारणले गर्दाखेरि हामीले कति पढ्यौँ, मत्तीको पुस्तक कति पढेको अहिले? 24 हो, 35, 24:35 पढेको। ए कहाँ पढेछु मैले? मत्तीको 24:35 यसो भनेको छ है, स्वर्ग र पृथ्वी बितेर जानेछ तर मेरो वचनहरू चाहिँ बितेर जाने छैन। आमेन।
अनि सही कुरा मानिसलाई भन्दा उहाँले भन्दाखेरि आएन त आछ मान्छे गयो। अहिले यहाँ सही कुरा बताउँदा तपाईँ ढिलो गर्नुभयो भने प्रभुको आगमन चोर जस्तै आउँछ। हामी स्वर्ग र पृथ्वी बितेर जानेछ, तर उहाँको वचन त बितेर जाने छैन, होइन र? त्यो समस्या त्योमा नपर्नको लागि परमेश्वरले हामीलाई यो पुस्तकबाट चेतावनी दिँदै हुनुहुन्छ। हामी चाहिँ पवित्र भएर निष्कलङ्क भएर परमेश्वरको असल अख्तियार काम गर्ने उहाँको धार्मिक पुत्र, धर्मपुत्र होइन, उहाँको छोराछोरी उत्तराधिकारी बन्नुपर्दछ। आमेन। र म्याथ्यूको पुस्तक 6:19 पढिदिनुहोस् त एकजनाले पाउनु भने। आफ्नो निम्ति पृथ्वीमा धन सम्पत्ति नथुपार, जहाँ किरा र खियाले ती नष्ट पार्छ र जहाँ चोरहरूले घर फोरेर ती चोरेर लैजान्छ, चोर्छन्। बुझ्नुभयो? तर आफ्नो निम्ति स्वर्गमा धन सम्पत्ति थुपार, जहाँ किराले वा खियाले नष्ट पार्दैन र चोरले पनि चोर्दैन, किनकि जहाँ तिम्रो धन हुन्छ त्यहाँ तिम्रो मन पनि हुन्छ। जब हामी स्वर्गमा प्रवेश गर्दै गर्छौँ नि, भनेको चाहिँ परमेश्वरको आज्ञा पालन गर्छौँ नि, 10 अंश दिनहरू लोभै लाग्दैन। स्वर्गमा थुपारिन्छ नि त, त्यो त परमेश्वरले दिएको परमेश्वरको कामको लागि। आमेन। र पृथ्वीमा थुपार्ने जब हामी आत्मामा हुँदैनौँ, लोभै मात्रै लाग्छ, लोभै मात्रै है। अनि तिमोथीको पुस्तकमा यहाँ लोभ नगर्नु भनेर भनेको छ कि छैन? बाइबलमा छ कि छैन भन्नुहोस् त? अब त्यसरी लोभ गर्नेहरूलाई त कहिले पनि स्वर्ग राज्यमा प्रवेश गर्दैन। संसारमा धन सम्पत्ति थुपाएर के गर्नु धनी भएर? केही शक्ति छैन परमेश्वरबाटको। भजन सङ्ग्रह यहाँ 2ले भन्दछ, 82:2ले भन्दछ, तिमीहरू कहिलेसम्म अन्यायीहरूको पक्ष लिइबस्छौ र दुष्टहरूको ओड थप्छौ? तिमीहरू कहिलेसम्म अन्यायीहरू लिइबस्छौ र दुष्टहरूको ओड थप्छौ? दुष्ट व्यक्तिहरूलाई गल्ती हो गल्ती भन्दैन, ऊ ठिक छ भनेर ढाकछोप गर्न खोज्छ। अहिले हाम्रो विश्वासीमा देखेन त, गैराकोटको चर्चको पैसा लुकाउनलाई ओड थपेर हामीले दिइसक्यौँ भनेर पहिलै लुकाएर खाना खोज्छ, भएन। उनीहरू अतिदेखि सहेर 4 भएर विस्फोट भएपछि सांसारिक मिडियामा गएपछि अब चाहिँ संसारभरि थाहा पाइसकेले छिटो गर्नुपर्छ भनेर तिरेको। बुझ्नुभयो नि? अनि ती अपराधी व्यक्तिहरूलाई ढाकछोप गर्ने असल छ, राम्रो छ भनेर सबै नेपालको ख्रिस्टानहरूले भन्ने। पहिला विदेशबाट डोनर लिएर गम खाएर परमेश्वरको पैसा है यता र उता छरापष्ट गर्नेहरूले। बुझ्नुभयो? हामी आत्मामा धनी छौँ, हामी परमेश्वरसँग एकतामा छौँ, तर मलाई डर लाग्दैन। कति रैठालो गरेँ त्यो भित्र, सबै परमेश्वरले मलाई दर्शनमा देखाउनुहुन्थ्यो। एउटा खड्कालाई गोली ठोक्यो भने सिबी आफैले हो, अर्कोलाई हान्न लाग्यो के पैसा विदेशबाट आओस् भनेर क्या उसलाई। यहाँ ल है किसानलाई सरदार भो यताबाट पैसा देऊ उतार देऊ भन्नलाई। हामी त सत्य बोल्छौँ। आमेन। अनि कति ओड थप्छौँ? यी पापी व्यक्तिहरूको पाप प्रकट गरिदिनुपर्छ। मेरो चर्च बनाउनेको पनि नभन्नु अरे क्या, सुबाले भनेको त नभन्नु, प्रभुको बेइज्जत हुन्छ अरे। किन नभन्नु? अहिले म फेसबुकभरि राखिदिन्छु, अझै अरूहरूलाई ठग्छ नभन्नु त। हामीले त कसैलाई पैसा नमान्नको लागि यी हामीबाटै यही भित्रबाट चर्चबाटै सबैले दिएको पैसा हो, अनि सबै भएको जति मेरो लगानी गरेको। आमेन। कसैलाई माग्नै पर्दैन। अब त्यसले खाइदिएपछि मैले माग्ने भयो त म, होइन र? हामीलाई त परमेश्वरले प्रशस्तै मात्रामा उहाँले दिनुभएको थियो, अहिले माग्नु परेको छ। परमेश्वरले दिनुभएको आनन्दको थियो नि, होइन र? तपाईँहरू पनि आत्मिक नियममा सही तरिकाले हिँड्नुपर्छ, परमेश्वरको भवनभित्र काम गर्ने व्यक्तिहरू। अनि यहाँ दुर्बल र अनाथहरूको रक्षा गर, गरिब र थिचोमिचोमा परेकाहरूको न्याय गर। थिचोमिचोमा परेकोलाई झन् भित्रभित्रै लुकाऊ, झनै भित्रभित्रै राख भनेर थिचोमिचोमा परेकोलाई त्यो खालको न्याय गर्ने हो कि हो उसको खाइदिएको दिनुपर्छ भनेर न्याय गर्ने हो? सही न्याय गर्नु पनि सत्य, होइन र? दुर्बल र दरिद्रहरूलाई छुट्याऊ र दुष्टहरूका हातबाट तिनीहरूलाई छुट्याइदेऊ। आमेन।
दुर्बल र दरिद्रलाई छुट्याऊ, दुष्टहरूका हातबाट तिनीहरूलाई छुट्याऊ। बोल्न नसक्नेहरूको लागि, दुर्बलहरूको लागि बोलिदेऊ भनेको छ बाइबलमा, त नयाँ करारमा मत्तीको पुस्तकमा पनि। दरिद्रहरूलाई, गरिबहरूको सम्पत्ति खान्छन् तिनीहरूलाई छुट्याऊ, त्यो दियौ भनेको। तिनीहरूको हातबाट छुट्याऊ, उसले अधिकार न्याय पाउनुपर्छ भनेको यो। आमेन। थिचोमा बिचोमा परेकोलाई न्याय गर भनेर मासतिर 3 मा छ, 4 मा चाहिँ त्यो छ, तिनीहरूको हातबाट छुट्याऊ भनेर। भजन सङ्ग्रह 82 को 2 देखि 4। यूहन्ना, सुसमाचार यूहन्नाको पुस्तक 3 को 16 हेरौँ त एकचोटि। किनकि परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। यो मैले सुरुमै भनिसकेको छु। आमेन। उहाँले यति धेरै हामीलाई प्रेम गर्नुभयो र आफ्नो एकमात्र पुत्र दिनुभयो। आफ्नै स्वर्गदूतलाई छोड्नु भएन, तर मानिसलाई चाहिँ प्रेम गर्नुभयो। तर मानिस पनि फेरि परमेश्वरको वचन जानी बुझिने पाप गर्छ भने त्यो अपराधीलाई परमेश्वरले फेरि मेरै हो भन्नुहुन्छ त, त्यो त आदमपट्टिको शैतानको भयो नि। हामी चाहिँ परमेश्वरपट्टिको हुनुपर्दछ। आमेन। त्यसकारण उहाँको प्रेमलाई बुझेर सही सत्यतामा हामी अगाडि हिँड्नु पर्दछ। हालेलुया। उपदेशक 12 को 13 पद पढ्छु म। अब यी सबै कुरा सुनिएका छन्, निष्कर्ष यही हो, कुराको निष्कर्ष यही हो, परमेश्वरको भय राख र उहाँका आज्ञाहरू पालन गर, किनभने मानिसले गर्नुपर्ने सारा कर्तव्य नै यही हो। के भनेर छ यहाँ? त्यही त भनेर छ नि आखिरमा त, होइन? परमेश्वरको भय राख्ने, उहाँका आज्ञाहरू पालन गर्ने, अनि हाम्रो मानिसले गर्नुपर्ने सारा जीवनमा यही नै हो। अनि यहाँ के भन्छ 14 मा? किनकि हामीले गरेको हरेक काम असल होस् या खराब होस्, प्रत्येक गुप्त कुरा समेत सबैको न्याय परमेश्वरले गर्नुहुन्छ। कुनै गुप्त कुरा नि लुक्दैन क्या। हाम्रो चर्चमा नि लुकेको छैन गुप्त कुरा नि, यहाँ मैले भनिदिएको छु नि। आमेन। अनि गुप्त कुराको समेत परमेश्वरले न्याय गर्नुहुन्छ। न्याय शासनमा परमेश्वर पृथ्वीमा आफ्नो व्यक्तिहरूसँग बस्नु भएन र, अगमवक्ताहरूसँग, प्रेरितहरूसँग बस्नु भएन र, न्यायको शासन यही पृथ्वीमा न्याय गर्नु भएन र? गर्नुहुन्छ। आफ्नो जनहरूसँग, आफ्नो अभिषिक्त जनहरूसँग परमेश्वरले अहिले पनि गरिरहनु भएको छ। आमेन। त्यो कुरा बुझेर हामी चाहिँ परमेश्वरको भय मानेर उहाँको आज्ञा पालन गरेर अगाडि हिँड्नु पर्दछ। वचन मात्रै दिने अनि व्यवहार अर्को भए जस्तो हुँदैन। वचन अनुसार हाम्रो व्यवहार हुनुपर्छ। सत्य बोल्ने, परमेश्वरको अगाडि हामी नम्र बन्ने। आमेन। संसारको कुरा अब यो पार्टीहरू खोलेछ अहिले, के भन्ने एकता भन्ने, तिनीहरूको घमण्डहरूले त अब क्रिस्चियनहरूलाई झन् कस्तो बनाउला है। अन्त्यको समय प्रेम चाहिँ सेलाएर गएको छ र अनि प्रभुमा चुनिएकाहरू पनि भड्केर जानेछन्। तिनीहरूले चाहिँ भड्काउने छ, भड्काउ आत्माले काम गरिसक्यो। मान्छे हेर्छ, प्रभुलाई हेर्दैन। मान्छे पछाड कुदिरहेछ। बालेनले गरे जस्तै अब त्यही व्यक्तिहरूले पहिला जनजागरण पार्टी खोलेको, त्यही एनसिएफ भन्नेहरूले, अरे अघि मैले त्यहाँ पढेको थिएँ, तिनीहरूले नै तहस नहस बनाएको अरे। अब तिनीहरूकै फेरि बालेनले जस्तो कति पैसा विदेशबाट लिएर कहाँ लुकाएको छ, कुन संस्थाबाट लिएको छ, कहाँ जग्गाहरू किनेको छ। यसरी छ नि त यिनीहरूसँग त हदबन्दी भन्दा धेरै। सबै यस्तो सिबीले बालेनले अहिले डोजर लाए जस्तो उसले डोजर लाएर खाइदिन्छ, अनि भोक्रे ठ्याक लाउँदै जेलतिर पठाइदिन्छ। अहिले दाजु हजुर गर्दै उसको कामको लागि लिएर राखिरहेछ पुजेर, होइन? अनि यसले ढाकछोप गर्नु झुटै मात्रै कुरा सिकाएको छ यो अगुवाहरूले, शास्त्री फरिसीले जस्तै, होइन त? तिनीहरूलाई अहिले गैँडाकोटको तिनीहरूकै आडमा त हो नि। त्यो एनसिएफको आड हुने कि कसको आड हुँदी, एनसिएफ कि एनसिएस कि म भन्नु पनि आउँदैन कि यो संस्थाहरू। एफएनसिएन भन्ने मात्रै कि के भन्ने चाहिँ मैले थाहा पाएको थिएँ। त्यसको लागि चाहिँ दानियल प्रार्थना हामी 3 घन्टा गर्थ्यौँ पहिला। अहिले पनि त्यो बित्थामा त्यसको लागि प्रार्थना गरिदिएको खेर पो हो। यस्तो भित्री दुष्ट हृदय रहेछ, परिवर्तन नभएको। अनि अहिले त्यस्तो काम पो सिकाउँदैछ नेपालको शास्त्री फरिसीहरूले त। बुझ्नुभयो? ती शास्त्री फरिसीलाई ठिक छ, फेरि उसैले लाउँछ डोजर बालेनले लाए जस्तो। अहिले त आज दाजुभन्दा अगाडि बढ्नको लागि उसलाई सबै चाहिएको छ। उसको छाता सङ्गठनहरू, होइन, भातृ सङ्गठनहरू धेरै होला नि त।
नेपालको टप नेपालको नेसनल लिडरहरू के को नेसनल लिडर हुनु बित्छामा त्यो झुट बोल्ने सबै पैसा र धनलाई गन्दो रहेछ क्या शास्त्री परिलाई जस्तो प्रभुको 1 रुपियाँ थिएन त उहाँलाई होइन हामीले मानिरहेछौँ आमेन होइन र प्रभुको एकजना मान्छे थिएन त 12 जनामा एकजनाले धोका दिएर क्रुसमा झुन्डाए 11 जनाले यत्रो काम गरे 12 जना पुर्याउनलाई दमस्कसमा प्रेरित पावललाई छान्नु भयो अनि हामी यत्रो धेरै भयौँ आमेन अनि हामी यसरी कुदिरहेको छौँ उनीहरू फेरि अब पहिला प्रभु भन्दै आएको शास्त्री फरिस जस्तो भएर उता अब उल्टो ज्ञानले भरिएर उनीहरूको भित्रको फ्याल्नु नसकेपछि नि गनाइरहेको मजामा पर्फ्युम लायो भने नि झन् टाउको दुख्ने बिरामी हुने गन्ध आउँछ कि